विद्यार्थी भाई बहनी यहाँ पैला सब भाग पैला नमस्कार। यहाँ हिजो को कक्षा में यह भाग पैला को कक्षा में नेपाली कक्षा आठ में पढ़ने विद्यार्थी भाई बहनी पाठ्यक्रम में समाविष्ट भएका कुराहरु के कस्ता थिए तीन को बारे में जानकारी लिनुभयो र त्यसपछि एउटै व्यक्तिले विभिन्न किसिमका विधामा कलम चलाउँछन् ती व्यक्तिलाई के भनिन्छ भन्ने कुरामा पनि हामीले जानकारी लियौँ। त्यसपछि सिद्धि चरण श्रेष्ठ यहाँको पाठ्य पुस्तकमा रहेको पहिलो पाठ नेपाली भन्ने जुन कविता नेपाल भन्ने जुन कविता छ त्यो नेपाल भन्ने कवितामा तपाईँहरूले देख्नुभयो जुन कुरा सिद्धिचरण श्रेष्ठले लेखेको तिनै सिद्धिचरण श्रेष्ठको बारेमा चर्चा गर्ने काम पनि यहाँ गरियो। त्यो विद्यार्थी भाइ बहिनी आजको कक्षामा यो नेपाल कविता कस्तो कविता हो यो कुन लय र छन्दमा लेखिएको छ त्यो बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला कवितामा लयबोध हुनुपर्छ त्यो लयबोधका निम्ति छन्द थाहा पाउनुपर्दछ। अब रह्यो छन्द भनेको के हो यहाँनिर तपाईँ थोरै अल्म लिन सक्नुहुन्छ त्योभन्दा पहिला मैले छन्दको बारेमा थोरै जानकारी गराउँछु। छन्द भनेको छाप काँप मिलेको हो। छन्द भनेको छाप काँप मिलेको भन्ने अर्थ बुझाउँछ त छाप काँप मिलेको भनेर कस्तोलाई भनिन्छ त तपाईँले बुझ्नुपर्ने कुरा के हो भने छाप काँप भन्ने बित्तिकै सबै कुरा ठ्याक्क मिलेको एउटा विवाहको क्रममा एउटा केटा एउटा केटीलाई हेर्न गयो अथवा केटी केटालाई हेर्यो त त्यति बेला भन्ने गरिन्छ केटोको पेसा व्यवसाय के छ थाहा छैन तर केटो भने छन्दकै रहेछ है अथवा केटी भने छन्दकै रहेछ है यो भनेको अर्थ के हो भने छाट काँट रूपरङ्ग भने राम्रो छ है सलक्क मिलेको छ है भनेको त कविताको पनि सबै छन्द छाट काँटहरू मिलेको छ भने त्यसमा छन्द मिलेको भनेर भन्छ। त्यसको अर्थ के बुझ्नु पऱ्यो भने त्यसमा वर्णसङ्ख्या मात्राहरू र त्यसको लयबोध कस्तो खालको छ त्यो सबै मिलेर आएको छ कि छैन र हरेक पङ्क्तिमा हरेक लाइनमा अन्त्यानुप्रास अथवा अन्तिममा आउने अक्षर एउटै खालको छ कि छैन एउटै किसिमको अक्षर आएको छ कि छैन हो यसलाई भनिन्छ छन्दबद्ध कविता। त्यो बुझ्नुभयो यहाँले छन्दबद्ध कविता त्यो यो कविता छन्दबद्ध छ कस्तो छन्दमा लेखिएको छ कुन छन्द हो छन्द विभिन्न प्रकारका छन्द हुन्छन् तपाईँहरूले भनौँ प्रजाति छन्द इन्द्रभद्र छन्द त्यसै गरेर शिखरणी छन्द अनुष्टुप छन्द शार्दूल विक्रणित छन्द श्रद्धारा छन्द छन्द थुप्रै प्रकारका छन्दहरू छन् है यी छन्दहरूमा झ्याउरे लयमा गाउने कतिपय कविताहरू यहाँले सुन्नुभएको छ त हरेक कविताहरू विभिन्न लयका माध्यमबाट रचिएका हुन्छन् ती छन्दबद्ध कविता त कति कविता कस्ता हुन्छन् भने छन्दभन्दा फरक खालका हुन्छन् छन्द मुक्त भएका हुन्छन् अथवा त्यस्ता कवितालाई भनिन्छ गद्य कविता गद्य र पद्य भन्ने चलन छ यहाँहरूले गद्य र पद्य भनेर बुझ्नुहोस् गद्य भनेको छन्दमा भएको कविता अनि त्यस्तै गरेर अर्को हुन्छ यो पद्य भन्ने यो पद्य भनेको यो बित्तमा छन्द भएको कविता यदि छन्दमा लेखिएको छ छन्दबद्ध छ सबै कुरा मिलेको छ छाटकाट भने त्यसलाई पद्य कविता भनिन्छ त सबै कुरा मिलेको नभए पनि कवितामा छाटकाट मिलेको छैन अन्त्यानुप्रास छैन आदि इत्यादि छैन भने त्यो गद्य कविता हो यस अर्थमा हामी के बुझ्नुपर्छ भने गद्य र पद्य भन्ने कुराहरू कवितामा रहेका हुन्छन् मुक्त रहेका मुक्त लयमा रहेका कविता हुन्छन् अनि त्यसै किसिमबाट गएर झ्याउरे लयमा लेखिएका थुप्रै कविताहरू हामीले सुनेका छौँ
यी कुराहरूलाई मैले यहाँको बिचमा राखेँ। त यो कविता कुन छन्दमा छ त भन्दा यो कविता रहेको छ उपजाति छन्द। माथि हेर्नुहोस् है, यहाँ यो कविता हो उपजाति छन्द। उपजाति छन्दमा लेखिएको कविता उनलाई आफ्नै किसिमको उपजाति किसिमको हुन्छ र यो लयका निम्ति अब कतिपय मानिसहरू भन्छन् स्वर छैन, स्वरले गाउने कवितालाई स्वरै चाहिन्छ, स्वर त चाहिन्छ, एउटा स्वर नभएको मान्छेले गाउँदाखेरि फरक हुन्छ, तर कमसेकम लयबोध छन्दबोध गर्नका निम्ति स्वरै नभए पनि कविता वाचन गर्ने कुरा हुन्छ। त नेपाल कवितामा के छ म पहिला त्यो बताउँछु र यो यसको छन्दको लयको बारेमा थोरै जानकारी गराउँछु यहाँलाई। त यो कवितामा हाम्रो देश कस्तो छ, हाम्रो देशको सौन्दर्यता कस्तो छ, हाम्रो देशमा प्राकृतिक सौन्दर्यता के कस्ता छन् र नेपाल नेपाल भएर आज कसरी रहेको छ, यसमाथि हामीले गर्व कसरी गर्न सक्ने लायकता भएका छौँ, त्यो विषय यहाँ समाविष्ट गरिएको छ। त विद्यार्थी भाइ बहिनीहरू यहाँले बुझ्नुपर्ने कुरा के हो भने त्यो नेपाल आमा हाम्रो जन्मभूमि हो, यो जन्मभूमिको माया कसलाई पो हुँदैन र सबैलाई जन्मभूमिको माया छ। तपाईँ बुझ्नुहोस् यो जन्मभूमि, यो जन्मभूमिमा हामीले आफ्नो पाइला टेकेका छौँ, यही माटोमा हाम्रो लडीबुडी खेलेर जीवन व्यतीत गरिरहेका छौँ, परिस्थिति आदि इत्यादि दिले हामी आफै ठाउँमा जान्ला, तर जति सुकै जे भए पनि जन्मभूमि हाम्रो हो र नेपाल हाम्रो देश। यही विषयमा उनले यहाँनिर कविता लेखे, नेपाल कविता। त उपजाति छन्दमा लेखिएको यो कविताले तपाईँलाई नेपालको बारेमा, नेपालको प्राकृतिक सौन्दर्यताको बारेमा र नेपालको हरेक कुराको महत्त्वपूर्ण महिमाको बारेमा यसले बताउने कोसिस गर्छ र यसले जानकारी दिने काम गरेको छ। त यसको थोरै छन्दको बारेमा मैले यहाँलाई जानकारी गराउँ, लय मेरो पनि त्यति राम्रो लय त होइन तर छन्दबद्धलाई मैले प्रयोग गर्ने काम गर्छु। उपजाति छन्द। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने आशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पुनः यसलाई फेरि सुन्नुहोस्, म सुरुबाट यहाँलाई भन्छु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने आशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। विद्यार्थी भाइ बहिनीहरू, यो लयमा लेखिएको कविता नेपाल प्यारो र पवित्र देश। सुन्नुहोस् त, नेपाल हाम्रो लागि प्यारो कति छ, यो पवित्र देश हो। पवित्रको अर्थ बुझ्नुहोस्, पवित्र भनेको स्वच्छ, पवित्र स्वच्छ सफा भन्ने यसले अर्थ दिन्छ। नेपाल जस्तो स्वच्छ देश, सफा देश अथवा यो जस्तो पवित्र देश संसारमा कुनै पनि छैन। गौतम बुद्धले पहिलो पाइला कहाँ देखे, नेपालमै देखे। भिरकुटे कहाँ जन्मे, नेपालमै जन्मे। सीता अथवा जानकी कहाँ जन्मे, नेपालमै जन्मे। त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, अब रह्यो त्यति मात्र होइन, महादेव कहाँ जन्मे अथवा नेपालमै जन्मे, पार्वती कहाँ जन्मेर खेले, नेपालमै जन्मेर खेले। त यस्तो सुन्दर देश, यस्तो महत्त्वपूर्ण देश, ठुला ठुला ऋषिहरूको तपोभूमि, ठुला ठुला महात्माहरूको जन्मस्थल, उत्तरतिरको अविरल रूपमा अटुट रूपमा बग्ने दुधका धारा जस्तै बगिरहने हिमालबाट झरेका झरनाहरू,
कति सफा छन् कति चञ्चल छन् विचार गर्नुहोस् त। त्यसैले नेपाल देश पवित्र देश हो, नेपाल देश प्यारो हाम्रो देश हो। सौन्दर्य धारा बहने आशेष ओहो जतासुकै हेर्नुहोस् त सौन्दर्य तै सौन्दर्यता छ। जहाँ हेर्नुहुन्छ जुन ठाउँमा हेर्नुहुन्छ सौन्दर्यता छ। मैले अघि नै भने नि स्वच्छ रूपमा बगेका पानीका छहरा र झरना मात्रै होइन यहाँ बग्ने हावा पनि अत्यन्तै मिठो छ। यहाँको हरियाली जसरी बनेको छ त्यही किसिमबाट सौन्दर्यता बगिरहेको छ। र विद्यार्थी भाइ बहिनीहरू आशेष भनेको सबै भनेको है समस्त भनेको हो। त्यसैले यो सम्पूर्ण चिज यहाँ सौन्दर्यतै सौन्दर्यता सुन्दरै सुन्दर छ त्यही किसिमबाट बगिरहेको छ। त्यो सौन्दर्यतालाई हामीले बिर्सन सक्दैनौँ। त्यसैले देश पवित्र छ। सङ्गीतको मूल मूल फुटी विशाल छल्किरहे झै लयबद्ध छ। जब यहाँको पानी बहन्छ सङ्गीतको मूल फुटेर गुन्जिएर बगे जस्तो सुनिन्छ जताततै। हावा बहन्छ सङ्गीतै सङ्गीत लिएर हेर्छ। तपाईँ झरनाहरू झरेका हुन्छन् सङ्गीतको तालमा झरेका हुन्छन्। खोला नदीहरू जब चाहिने समतल भूभागमा आएर बिस्तारै बग्न थाल्छन् नदी किनारमा गएर सुन्नुहोस् कति मिठो सङ्गीत टिलपिल टप्ला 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 गर्दै गर्दै भयो। त योभन्दा सौन्दर्यता के पाउन सक्नुहुन्छ? योभन्दा सुन्दर सङ्गीत कहाँ आस्वादन गर्न सक्नुहुन्छ लिन सक्नुहुन्छ तपाईँ भन्नुहोस् त। त्यसैले वास्तवमा यो सौन्दर्यताको यहाँ मूल नै फुटेको छ। सङ्गीतको त धारा नै छ यहाँ त सङ्गीत सुन्नको निम्ति। तपाईँले बजाउने ड्रम सेट र गिटार होइन पियानो र बाँसुरी होइन हामी त प्रकृतिमा सौन्दर्यताका सङ्गीतहरू गुन्जिएको पाउन सक्छौँ। सङ्गीतले नै मनमुग्ध बनाएको हामी सुन्न सक्छौँ। तपाईँ चाहे जङ्गलमा जानुहोस् चाहे नदीका किनारमा जानुहोस् चाहे खुला ठाउँमा जानुहोस् जानुहुन्छ जङ्गल चराचुरुङ्गीको सङ्गीत नदीको किनारमा जानुहोस् पानी र खुलाका सङ्गीत त खुला ठाउँमा जानुहोस् हावाको सङ्गीत। ए भगवान् कुन ठाउँमा छैन त सङ्गीत हरेक ठाउँमा सङ्गीत छ। यस्तो विशाल सङ्गीत भएको ठाउँ कहीँ पनि पाउन सक्नु छल्किरहे झै लयबद्ध छाल छल्किरहे झै भनेको छचल्किएर। तपाईँले नदीमा पानीको अथवा नदीमा अथवा तलाउमा एउटा ढुङ्गा ठ्याक्क फाल्नुभयो भने त्यति बेला त्यो ढुङ्गाले पानीलाई उछिट्याउने मात्र होइन पानीको बहावलाई अलिकति पर पर धकेल्छ। खोलाहरूमा जाने हो भने वारीको पानी पारी पारीको पानी वारी थोकिए जस्तो देखिन्छ। समुद्रको किनारमा गए जस्तो कि समुद्र किनारमा गएर तपाईँहरू हेर्नुभयो भने धेरै त हामी समुद्र नभएको देशमा हामी देख्न पाएका छैनौँ पानी चाहिँ तर उता छटपटी रहिरहेको हुन्छ। त्यसलाई भन्छ छल्कने। अथवा सजिलो उपायमा तपाईँले एउटा भाँडामा एउटा अम्खरामा अथवा एउटा गाग्रीमा आधा पानी लिनुहोस् त्यस पछाडि त्यसलाई बोकेर काँधमा राखेर हुन्छ कि हातमा राखेर यसरी समातेर हुन्छ कि अथवा कन्दमा बोकेर हुन्छ तपाईँ हिँड्नुहोस् त त्यतिखेर तपाईँले छक्लाङ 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 आवाज आउँछ हो त्यसलाई भन्छ छल्किने। त त्यो छल्किरहेर जताततै त्यो चाहिँ के भन्छ हावा अथवा नदीका चाहिँ छालहरू छल्किएको देखेपछि त्यसमा लय निक्लन्छ त्यहीँबाट लय अगाडि बढ्छ। यही हो लय। हरेक पानीको एउटै आवाज हुन तपाईँ नदीको किनारमा गएर हेर्नुहोस् त सुन्नुहोस् त पानीको चाहिने जब त्यो पानी छल्किन्छ नि पानी चाहिने यता त्यता बग्छ नि उछिट्टिन्छ हो त्यति बेला त्यसको आवाज सुन्नुहोस् त फरक फरक हुन्छ। त्यही हो लय। लय त त्यहाँबाट टिप्ने हुन् तपाईँ हामीले त लय त के सिक्यौँ भने गीत गाउनेहरूले गीत गाउँदा निकालिएका लयलाई लय भन्न थाल्यो। वास्तवमा ती लयलाई होइनन् ती लय लय त हुन् अहिले लिरिक के पनि भन्ने चलन छ त्यतापट्टि लय त हुन्
तर ती लय भन्दा फरक प्राकृतिक लयलाई हेर्नु हो भने यी लय हुन् जुन तपाईँ नदीको किनारमा जानुहोस्, झरनाको छेउमा जानुहोस्, छहराको छेउमा जानुहोस्, पानी बगेको ठाउँमा जानुहोस्, तपाईँ त्यसको चाहिँ छल्किरहेको त्यो पानीलाई हेर्नुहोस्, त्यति बेला तपाईँले त्यसमा विविधतापूर्ण लय प्राप्त गर्नुहुन्छ। यही हो लय। त्यसैले विद्यार्थी भाइ बहिनी, यो उपजाति सन्दर्भमा लेखिएको जुन कविता पाउँछ नेपालको बारेमा, यसरी यो प्राकृतिक सुन्दरताको बारेमा प्रस्त यहाँ राखिएको छ। अब यसपछि म दोस्रो अनुच्छेद अथवा दोस्रो भागमा यहाँ जान्छु। पान खुला पर्वत पत्र पत्र छन वर्ण झै वृक्षलता विचित्र खोला चराको धनी ध्वनि गुह्या मन्त्र नेपाल सिंहै बहुमूल्य तन्त्र। फेरि सुन्नुहोस् यसलाई। पाना खुला पर्वत पत्र पत्र छन वर्ण झै वृक्ष लता विचित्र खोला चराको ध्वनि गुह्या मन्त्र नेपाल सिंहै बहुमूल्य तन्त्र। पाना खुला, यहाँ कसैले छेकेको छैन, कुनै ठाउँमा रोकिएको छैन, केही पनि छैन, खुला छ। पर्वतका पत्र पत्र तपाईँ हेर्न सक्नुहुन्छ। पत्र पत्र भनेको पानै पाना, पाना पाना भनेको हो कि, त हरेक पाना पाना पल्टाएर पर्वतलाई हेर्न सक्नुहुन्छ। एउटा पर्वतबाट अर्को पर्वत, अर्को पर्वतबाट अर्को पर्वत, पाना पल्टाउँदै जानुहोस्। त्यति बेला तपाईँले देख्नुहुन्छ यहाँको सौन्दर्यता खुला छ। तपाईँ मानव निर्मित होइन। अहिले त विश्वमा के भयो भने सुन्दरता बनाउने नाममा विश्वले चाहिँ नि आफैले कृत्रिमताबाट निर्मित गरेर मान्छेहरूलाई आकर्षण बनाइरहेका छन्, आकर्षण बनाइरहेका छन्। त्यो कृत्रिमताबाट होइन, प्राकृतिले नै दिएको छ। पाना पाना पल्टाएर हेर्नुहोस्, पहाडका पाना पाना पल्टाएर हेर्नुहोस्, त्यो खुला छ। कसैलाई रोकटोक छैन, चाहे त्यहाँ चाहिँ जोसुकै जाओस् त्यही गर, जेसुकै होस् केही छैन। तपाईँले ट्याक्स तिर्नु पर्दैन, कर तिर्नु पर्दैन। ती पर्वतका पानाहरू हेर्नलाई खुला रूपमा हेर्न सक्नुहुन्छ, स्वतन्त्र रूपमा हेर्न सक्नुहुन्छ। कि छन वर्ण झै वृक्षलता विचित्र, तपाईँ जुन वर्ण भनिन्छ, वर्ण भनेको दुई खालको हुन्छ। एउटा वर्ण भन्नाले अक्षर भन्ने बुझ्नुहुन्छ, तर यहाँ वर्णको प्रयोग केमा भएको छ भने वर्ण भनेको रूप र रङ्ग। यो कस्तो वर्णको छ, कालो वर्णको, यो कस्तो वर्णको छ होइन, सेतो वर्णको, यो कस्तो वर्णको छ, गहुँको रूप वर्णको। अनि वर्ण भनेको रूप हो क्या, त्यो रूप रङ्गलाई यहाँ प्रस्तुत गर्न सकिएको छ। रूप विभिन्न रूप र रङ्गका वृक्षहरू भनेका रुखहरू। तपाईँ जङ्गलमा जानुभयो भने त रुखै देख्नुहुन्छ नि, ती रुखै रुखहरू विभिन्न रूप र रङ्गका छन्। यो अत्यन्तै विचित्र किसिमको छ। विचित्र भनेको हामीले सोचेभन्दा फरकको, रङ्गी चङ्गी, अनौठो लाग्दो छ। तपाईँ जङ्गलमा गएर रुख बिरुवालाई हेर्नुभयो भने साँच्चीकै रुख बिरुवाको बोड हेर्नुहोस् त, अब त्यसलाई हरियो, अब विभिन्न फुलहरू फुलेको मात्रै होइन कि, बोट बिरुवा पनि कोही साना छन्, कोही पनि त्यसको रूप होला, कोही मोटा छन्, कोही बाङ्गा छन्, कोही पिन खेल्ने मिल्ने खालका छन्, कोही तेर्सा छन्, सिधे चढेर होइन बाटोमा हिँड्दा जस्ता छन्, कोही यसो यसो बटाइरहेका छन्, सर्प बगे जस्ता होला। अनि त्यसमा पनि पातहरू फरक फरक हुन्छन्, फुलहरू फरक फरक छन्। एउटा जङ्गलभित्र गइसकेपछि आई त्यहाँ त रुख रहेछ, रुख हेर्नु त, त्यहाँ त फुल फुलेको हेर्दा कति राम्रो फुल, त्यो होइन, त्यति मात्रै नसोध्नुहोस्। त्यही हो अर्थ बुझ्ने भनेको, त्यही हो हामीले सिक्ने भनेको। तपाईँ जङ्गलमा जानुहुन्छ भने त्यो जङ्गलको रूप पढ्नुहोस्, त्यसको विचित्रतालाई हेर्नुहोस्, अनि त्यहाँको सौन्दर्यताबाट आस्वादन लिनुहोस्। तपाईँले आफूलाई बल्ल एउटा गर्व गर्ने लायक मान्छेका रूपमा स्थापित गर्नुहुन्छ। खोला चराको ध्वनि गुह्य मन्त्र नेपाल सिंहै बहुमूल्य। खोला नदी नालाहरू हेर्नुहोस्, चरा चुरुङ्गीको धुन सुन्नुहोस्, त्यहाँ गएर मजाले कस्तो मिठो स्वर उनीहरू गाइरहेका छन्। कोइली चरीको को आवाज, अन्य चराहरूको चिरबिर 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 आवाज,
विभिन्न किसिमका चराहरू जति कराएको सुन्नुहुन्छ तिनको आवाजले तपाईँलाई कति मन्त्रमुग्ध बनाउँछ। यी सबै कुरा तपाईँले पाउनुपर्छ। गुह्य मन्त्र, गुह्य भनेको त लुकेका कुरा भनेको नि गुह्य कुरो भन्छ कि कतिपय मान्छेहरू बोल्दाखेरि यो गुह्य कुरो पनि थाहा पाउन पाउने हो भने ठिक हुन्छ। गुह्य कुरो थाहा पाइयो भने त्यसबाट हामीले धेरै कुरा कुराहरू प्राप्त गर्न सक्छौँ भन्छन्। त्यो भनेको गोप्य कुरा हो गुह्य भने। मन्त्र भनेको त यहाँहरूलाई थाहा नै छ, तन्त्र मन्त्र भन्छ नि, जप ध्यान गर्ने मन्त्रहरू जप्ने हो जसबाट शक्ति प्राप्त गर्न सकिन्छ, होइन? यी खालका कुराहरू मन्त्र जप्यो भने शक्ति आउँछ, भगवान्को मन्त्र जप्यो भने हामीलाई राम्रो हुन्छ, यस्ता खालका कुराहरू पनि तपाईँहरूलाई सुन्नुभएको छ। घरमा बाबा मम्मीले पनि कहिलेकाहीँ यसो पूजापाठमा जाँदा मन्त्र जप्नु भयो भने, अथवा तपाईँहरू पनि मन्दिरमा जाँदाखेरि तपाईँहरूलाई मन्दिरमा टिको लगाइदिँदाखेरि पुजारीले टिको लगाइदिनु बेला मन्त्र भनिरहेको हुन्छ, पढिरहेको हुन्छ, त्यो भनेको शक्ति हो। भनेको यसको अर्थ के हो भने खोला नदी नालाहरू छन्, चरा चुरुङ्गीहरूको धुन जुन चाहिँ ध्वनि अथवा स्वरले हामी सबैलाई मन्त्रमुक्त बनाएको छ, वास्तवमा यसमा लुकेको शक्ति छ, लुकेको ताकत छ, जुन कुरा हामीले थाहा पाउनुपर्ने पाइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस्ता कुरामा तपाईँ सचेत रहनुहुन्छ। नेपालै सिङ्गै बहुमूल्य तन्त्र हो यो सिङ्गो नेपाल। बहुमूल्य भनेको कति हो, कति मूल्यवान, हरेक चिज यहीँभित्र छ। जुन कुरा भगवान्लाई उपासना गरेर जप ध्यान गरेर तन्त्र मन्त्र पढेर धेरै कुराहरू हामीले चाहिँ प्राप्त गरिन्छ भनिन्छ, त्यो होइन। हरेक चिज हामी यस ठाउँमा रमाउन सके मात्रै, यो सौन्दर्यताको रस लिन सके मात्रै, यो सुन्दरताभित्र पाउन सके मात्रै, विद्यार्थी भाइ बहिनीहरू, त्यो मन्त्र त्यो तन्त्र बराबरको शक्ति हामी प्राप्त गर्न सक्छौँ। त्यसैले यहाँहरूलाई मैले जानकारी गराउँ कि नेपाल देश कस्तो देश रहेछ। मान्छेले नेपाल छोडेर विदेश जान्छ, विदेश विदेशमा गएर के राम्रा कुरा नराम्रा कुरा के सिक्छु भन्छ, के जान्दछु भन्छ, हरेक कुराको बारेमा उसले चर्चा परिचर्चा गर्छ। ओहो विदेशमा यस्तो छ अरे, अमेरिका यस्तो छ अरे, जापान यस्तो छ अरे, सिङ्गापुर यस्तो छ अरे, अह तपाईँ भन्नुहोस् नेपाल जस्तो सुन्दर, नेपाल जस्तो बहुमूल्यले भरिएको देश संसारमा कहीँ पनि छैन। त्यसैले यो चिजलाई तपाईँले प्राप्त गर्न सक्नुपर्छ, मान्नुपर्छ, त्यो ठाउँको भित्री कुरो थाहा पाउनुपर्छ, त्यसकै आधारमा तपाईँहरू अगाडि बढ्न सक्नुपर्छ। त विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई आजको कक्षामा जति कुरा पढाएँ त्यसको एउटा सानो प्रश्न यहाँ दिन्छु, त्यसलाई भोलि गरेर लिएर आउनुहोला, र त्यसपछि हामी भोलिको कक्षामा अर्को कुरा प्रस्तुत गर्नेछौँ। प्रश्न सार्नु है, कवि सिद्धिचरण श्रेष्ठले कवितामा नेपाललाई बहुमूल्य तन्त्र किन भनेका हुन् लेख, यो कुरा मैले प्रश्नको रूपमा तपाईँहरूलाई यहाँ राखेको छु, यो भोलि गरेर आउनुहोला। आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो, एकपटक यहाँहरूले राम्रोसँग यसको बारेमा सुनिदिनुभयो र बुझ्ने कोसिस गरिदिनुभयो, र भोलिको दिनमा पुनः यहाँहरूसँग म यसैको बाँकी अंश लिएर उपस्थित हुनेछु। आजलाई पनि म यहाँको छेउबाट बिदा हुन्छु। शुभ दिन रहोस्।